Even though you come from banking, at the end of the day, the work is entirely different. Okay? When we review Timro, when we include ESG as a part of decision making in the investment, ESG in itself is a sustainable business practice. I know. In Nepal's economy, whenever you make an investment, impact is already there. It's already there. 38% of the entire workforce that has been employed by our partner companies, this one say they are women. Okay? रुल्स नभएका होइनन् छन् अब त्यो गर्ने चाहिँ खालि गर्नकै लागि मात्र भइरहेछ कि हैन एउटा पेपर साइन गरेको आधारमा करोडौँको लगानी गरिरहेको हुन्छ हैन नमस्ते भ्यू फाइनेन्स प्रोडक्सनद्वारा प्रायोजित फाइनेन्स फ्याक्ट्री पोडकास्टमा यहाँलाई स्वागत छ। हामी विगतको 3 एपिसोडदेखि फाइनेन्स फ्याक्ट्रीमा प्राइभेट इक्विटी सिरिज लिएर आएका छौँ र हामीले यो सिरिजमा चाहिँ नेपालमा काम गरिराख्नु भएको प्राइभेट इक्विटी प्रोफेसनल्सहरूको थ्रु प्राइभेट इक्विटी इन्डस्ट्रीलाई डिमिस्टिफाई गर्न खोजिरहेको छौँ। यदि हजुरहरू डाइरेक्ट यो एपिसोड 4 मा आउनु भएको छ भने प्लिज एपिसोड 1, 2 र 3 लस्कर हेरेर आइदिनु होला, किनभने हामीले त्यसै गरी अर्गनाइज गरेका छौँ र यो एपिसोडमा यदि कुनै टर्म्सहरू युज हुन्छ जुन 1 to 3 मा एक्सप्लेन भइसक्यो भने हामीले यहाँ एक्सप्लेन नगर्न पनि सक्छौँ। सो प्लिज हेरेर आइदिनु होला। सो आजको एपिसोडको बारेमा भन्न पर्दा चाहिँ हामीले एपिसोड 1 मा जेनरल पीको बारे कुरा गऱ्यौँ, 2 मा टेक्निकल टर्म्सहरू कुरा गऱ्यौँ, एपिसोड 3 मा एक्सपिरियन्स सेयरिङ गऱ्यौँ भने आजको एपिसोड पनि एक्सपिरियन्स सेयरिङमै फोकस छ। पी इन्डस्ट्रीमा काम गर्नुभएको हाम्रो गेस्टको एक्सपिरियन्स सेयरिङ हो, प्लस हामीले एउटा ESG एङ्गल जुन एउटा इन्भेस्टमेन्ट वर्ल्ड नट जस्ट कि पी वर्ल्डमा पनि क्वाइट कमनली युज भएको टर्म छ, त्यो टर्मको बारे पनि आज कुरा गर्नेछौँ। सो लेट मी गेट इन्टु द टपिक। आजको मेरो गेस्ट हुनुहुन्छ बिजनेस अक्सिजन प्राइभेट इक्विटी फर्मबाट ऋतु प्रधान मल्लजी। थ्याङ्क यू सो मच फर कमिङ ऋतुजी। थ्याङ्क्स फर ह्याभिङ मी आकृति। सो हजुरको इन्ट्रोडक्सनबाटै जाउँ होइन। सो हजुरले 2010 मा लक्ष्मी ब्याङ्कबाट आफ्नो करियर स्टार्ट गर्नुभयो र हजुरले 2015 मा बिजनेस अक्सिजन जसलाई चाहिँ हामी छोटकरीमा BO2 भन्छौँ त्यहाँ जोइन गर्नुभयो र हजुर चाहिँ अहिले सिनियर इन्भेस्टमेन्ट म्यानेजरको रूपमा हुनुहुन्छ। सो मेरो क्वेसन चाहिँ मैले कुनै हजुरको इन्ट्रोडक्सनमा केही छुटाएको छु भने एड गर्दै होइन, हजुरले त्यो बेला 2015 जब कि त्यो इन्डस्ट्री यति नयाँ थियो पी इन्डस्ट्री नेपालमा, ब्याङ्किङबाट त्यो स्विच किन लिनुभयो? वाट मेड यु कम टु द पी इन्डस्ट्री? Yeah, I think many people ask me this question in Akriti because at that time when I decided to switch from a banking to an industry that was completely new, people didn't even understand about private equity, and I had a really hard time initially explaining even to my family members on like what private equity investment was, and especially to my mother, she never understood it. So it's like very new industry. It was very new industry, but right from my initial banking days, my interest was always to work with SMEs. Okay. So I had because when I joined initially Lakshmi Bank, but when I joined Lakshmi Bank, I was asked whether you want to work in a retail banking or in a SME department in Sydney. And someone advised me retail is so easy, just auto loan, home loan garni, tak timle garna sakchau huncha ni. So ke garnu parda, tara I said no, I really want to work with SME entrepreneurs, since I want to work in SME lending. So my interest was always there. Okay. अनि त्यही उसमा चाहिँ I was working in Lakshmi Bank in the SME lending department. In that same duration, I also got the opportunity to work in the credit risk department. And त्यहाँ पनि मैले initially Rashtra Bankle after it had really taken out stricter rules. Credit risk maintain control गर्नुपर्नेमा त्यसमा पनि I got the opportunity to work there, and I worked on how to build prudent and review and analyze prudent business practices on the relationship managers of the side. So त्यसमा पनि I got to work with even larger portfolio, bank ko SME ko portfolio ma. So त्यही काम गरिराख्दा नि मलाई चाहिँ I like taking challenges, I like to do new things. त्यही बेलामा चाहिँ अनि मलाई चाहिँ मेरो एकजना सिनियरले चाहिँ भन्नुभयो कि would you like to हुन्छ नि, are you interested to work in like हुन्छ नि private equity space? हुन्छ नि there is a fund that's restarting, you to restart गर्नु लाग्थ्यो, and if you want you can send me your resume भन्नुभयो होइन. And then I sent him my resume.
अनि त्यसपछि I went through the selection process and it sounded very exciting. It's in risk capital market, alternative investment class, something very new, and I thought like यही एज त हो नि रिस्क लिने, बिकज ब्याङ्किङ जब इज भेरी कम्फर्ट हाई कम्फर्ट लेभल भएको काम होइन. एन्ड डे इन एन्ड डे आउट मलाई त्यो ब्याङ्कको काम एउटै गर्दा गर्दा पनि मलाई हुन्छ नि नयाँ काम केही सिक्नु मन लागिरहेको थियो. सो त्यो वाइजले चाहिँ अनि मैले चाहिँ आई डिसाइडेड टु मेक दिस स्विच हुन्छ नि, गरेर हेरौँ इफ आई लाइक इट हुन्छ नि. इट इज द एसएमई स्पेस. सो त्यो गरेर चाहिँ एन्ड our CEO Siddhant sir, he gave me the offer, and my first suruma I joined Business Oxygen as investment manager. Okay, investment manager. And gradually, I was given a bigger role. I also look at the ESG component part of the for the fund, and I've done also we've done around 17 deals. Okay. So they got around 8 sectors, so it's been truly engaging because you work with how the private equity can, because it's not like banking. You work with entrepreneurs, you learn about the business, you learn with really great mindsets. So that's been my personal experience so far. Okay, so that's interesting. I think किनभने जो अगाडि आउनु भयो हजुर जस्तै विद्या दाइहरू होइन, जो who did a career switch from banking to PE industry, अनि it does sound scary because अहिले त मान्छेहरू they think like should I go or not, यति सानो इन्डस्ट्री छ सुनेकै छैन होइन. So because it's even though you come from banking, at the end of the day the work is entirely different. The way you look at businesses, the way you access the deals, the deals is totally different than how you review your credit applications, so and bank ma धेरै कुरा it's already set up the system is set up because luckily I got to work with banks that had like really good systems and practices. So and यता PE मा switch हुँदाखेरि चाहिँ it's like you're working in a new space. There is nothing. And actually, while you're working, you're building as well. So, whatever past experience that I had, actually, it really helped me a lot in that aspect. I can totally relate to that. So, अब actually Business Oxygen बारे कुरा गरौँ होइन. मैले एउटा वर्ल्ड ब्याङ्कको 2018 को रिपोर्ट सर्वे टाइपको रिपोर्ट पढाएको थिएँ. त्यहाँ चाहिँ के लेखेको थियो भने आइएफसीले जब नेपालमा चाहिँ PE को स्कोप छ भनेर, it was kind of a proof of concept type of investment. It was their effort to let others know कि okay नेपालमा चाहिँ स्पेस छ है PE इन्डस्ट्री टाइपको. सो त्यो बेला आइएफसीले लन्च गरेको मैले कहीँ त्यो पढाएको थिएँ. सो त्योसँग रिलेट गर्दै एकचोटि बिजनेस अक्सिजनको बारे, इन्कर्पोरेसन, हजुरहरूको फन्ड साइज, पोर्टफोलियोजहरूको बारे केही भनिदिनु न. हुन्छ. So like you said, Business Oxygen was initially established by IFC in 2012. Okay. So it was a catalytic effort that was made by IFC back then to create an alternative investment vehicle in a market like Nepal. त्योभन्दा अगाडि when like suppose if you and I we were entrepreneurs and we needed money for our business, what would we do भन न अब तिम्रो कि त we go to banks and if we have collateral value अनुसारले लोन लिने हो. SME भनेपछि अनि तिम्रो you have this huge bottleneck in terms of your access to capital, अनि अर्को कुरा भनेको कि you should have wealthy friends and family to support you and who really like your business idea, So तिम्रो credit gap चाहिँ even though SMEs account to तिम्रो 22% of our GDP, credit gap, तिम्रो access to capital gap was really high, So त्यसलाई देखेर चाहिँ IFCले चाहिँ established this fund, So this fund was initially established by IFC and fund manager to WLC Ventures by Elio, and then it was supported by DFIs like Climate Investment Fund Antargate Parni pilot program for climate resilience भन्ने एउटा program छ कि. So त्यहाँबाट कुन country को funded थियो? So तिम्रो it's all US, okay. It's a private PPCR भन्छौँ हामीले. सो त्यो चाहिँ इट्स फर क्लाइमेट इन्भेस्टमेन्ट फन्डबाट तिम्रो हुन्छ नि यो प्राइभेट सेक्टरमा मोबिलाइज गर्न बनाएको फन्ड चाहिँ संसारमा आई थिङ्क देयर आर भेरी फ्यु एन्ड BU2 इज वान अफ इट. एउटा बङ्गलादेशमा छ होइन. सो यिनीहरू उसले चाहिँ BU2मा चाहिँ त्यसको लागि दे पुट इन मनी एन्ड देन तिम्रो अलङ साइड डिफिडले पनि नाउ वी नो देम एज FCDU. FCDUले पनि तिम्रो दे हेभ अल्सो इन्भेस्टेड, So
it's a very interesting blend of investors के view to मा भन्नु पर्दाखेरि. So it's like there is IFC, there is FCDU, DFID, you know, and then there is the climate focus angle, you know. So तीनजनाको consortium this fund has been created, and the fund is completely sector agnostic. So it's like we are not sector focused as such. So and हामी initially start गर्दा चाहिँ when we started हाम्रो हुन्छ नि, we used to make investment from $100,000 to $500,000 हैन. अब हाराहारीमा भन्दा 1 करोडदेखि 5 करोडसम्मको लगानी गर्थ्यौँ हामीले. अनि तर के भयो भन्दाखेरि तिम्रो त्यो बेलामा हाम्रो रफली इन्भेस्टमेन्ट साइज पनि तिम्रो 2.5 करोडको थियो है एउटा कम्पनीमा लगानी. तर हाम्रो जब यो इन्भेस्टमेन्ट समिट भयो नि 2019 मा, इफ आइम करेक्ट, 2019 मा इन्भेस्टमेन्ट समिट हुन अगाडि हाम्रो यो रेगुलेसन्सहरू चेन्ज हुँदाखेरि के भयो भन्दाखेरि तिम्रो हतारमा गऱ्यो कि भएको थाहा छैन होइन. सो त्यो गर्दाखेरि चाहिँ तिम्रो फरेन लगानी चाहिँ तिम्रो 5 करोडमा हालिदियो है. अनि त्यसपछि हाम्रो चाहिँ अनि हामीले चाहिँ हतारमा वी ह्याड टु हुन्छ नि, पाइपलाइनमा भएको कम्पनीहरू थियो. एउटा त झन् लास्ट स्टेजमै थियो मेरो, त्यो हुन्छ नि नेगोसिएसन गरेर लास्ट स्टेजमा थियो है. त्यसले गरेर वी ह्याड टु हुन्छ नि रिजेक्ट द्याट डिल है. सो त्यसपछि चाहिँ वी स्टार्टेड फोकसिङ अन तिम्रो हामीले देशको लज द वी हेभ टु फलो. अनि त्यसपछि हामीले चाहिँ मिनिमम 5 करोड्सको डिल गर्न थाल्यौँ होइन. सो त्यसपछि त्यो भयो. अनि अरू कुरा भनेको तिम्रो भ्यू टु वी लुक एट हुन्छ नि, द फन्ड साइज इज $14.3 million होइन. अनि त्यसपछि वी अल्सो इन्कर्पोरेट तिम्रो हुन्छ नि क्लाइमेट फोकस भइहाल्यो एन्ड ESG कम्पोनेन्ट द्याट्स देयर हुन्छ नि. So that's okay. So अहिले यो ESG को कुराहरू गऱ्यौँ, क्लाइमेट फोकस कुराहरू गऱ्यौँ होइन. सो मेबी यो टर्म्सहरूमा कुरा गर्नुभन्दा अगाडि चाहिँ जुन यो इम्प्याक्ट इन्भेस्टिङ भन्ने वर्ड छ नि, जुन चाहिँ अहिले इन्भेस्टिङ एरियामा अलिक युज भइरहेको वर्ड हो होइन, नट जस्ट इन द PE वर्ल्ड. सो वाट इज इम्प्याक्ट इन्भेस्टिङ, कमर्सियल इन्भेस्टिङ, ESG इन्भेस्टिङ, सस्टेनेबल इन्भेस्टिङ, यो वर्ड्सहरूमा के फरक छ र वाट डु दे फोकस अन? Very interesting question, you know. So मैले पनि यो ओभर द 5 years सिकेको कुराहरू होइन. सो तिम्रो के छ भन्दाखेरि हामी चाहिँ बिकज वी युज वान अफ आवर मेजर इन्भेस्टर इज IFC होइन. अनि पछि वी फलो तिम्रो IFC को 8वटा पर्फर्मेन्स स्ट्यान्डर्ड छ होइन. सो त्यसको पर्फर्मेन्स स्ट्यान्डर्डमा चाहिँ हामीले इनिसियलदेखि नै वेन वी लुक एट डिल्स तिम्रो हुन्छ नि D1 देखि नै वेन वी लुक एट डिल्स वी डु तिम्रो ESDD भन्छ कि इन्भाइरोमेन्टल एन्ड सोसल ड्यु डिलिजेन्स होइन. सो द्याट इज पार्ट अफ योर डिल एसेसमेन्ट के पार्ट अफ यर फाइनेन्सियल ड्यु डिलिजेन्स होइन. गर्दाखेरि पनि तिमीले गर्ने नि हो. सो यु अल्सो टेक आउट द रिपोर्ट एन्ड यु डिस्कस विथ द अन्टरप्रेनर हुन्छ नि. सो त्यो गर्दाखेरि तिम्रो 8वटा पर्फर्मेन्स स्ट्यान्डर्ड अनुसारले तिम्रो हाउ डज इच पर्फर्मेन्स स्ट्यान्डर्ड इम्प्याक्ट योर पोटेन्सियल हुन्छ नि इन्कम इन्भेस्टी. सो त्यो वाइजली हेर्ने हो. सो त्यो तिम्रो IFC को उनी भइहाल्यो पर्फर्मेन्स स्ट्यान्डर्ड विच इज अल्सो लाइक एन इन्भाइरोमेन्टल सोसल एन्ड गभर्नेन्स स्ट्यान्डर्ड अलमोस्ट ब्लेन्ड्स विथ द्याट. इट्स एक्चुली द सेम थिङ होइन. अनि अर्को तिमीले सस्टेनेबल फाइनेन्सिङ भन्यो. इन्कर्पोरेटिङ म चाहिँ के भन्छु भन्दाखेरि तिम्रो फ्रम माई ओपिनियन चाहिँ के हो भन्दाखेरि when we review timro, when we include ESG as a part of decision making in the investment, ESG in itself is a sustainable business practice. I know kino bhandakeri timro it is based on sustainable business principles हुन्छ नि. बिकज पहिला कतिवटा डिल्सहरूमा तिम्रो हुन्छ इन्टरनेसनली हामीले सुन्छौँ नि जुनमा चाहिँ वेयर इट वाज बिजनेसेस डिड नट लुक एट द ESG कम्पोनेन्ट होइन. सो त्यसले गरेर चाहिँ देयर वाज लाइक हुन्छ नि ह्युज लस द्याट वाज फेस्ड बाई द कम्पनी होइन. गभर्नेन्सको कुरामा पनि देयर लाइक नेपालमै कति छ होइन. सो द्याट इज देयर होइन. अनि अर्को चाहिँ इम्प्याक्ट इन्भेस्टिङ होइन. इम्प्याक्ट इन्भेस्टिङ त म त के भन्छु भन्दाखेरि नेपालको मार्केटमा नेपालको इकोनोमीमा वेन एभर यु मेक एन इन्भेस्टमेन्ट इम्प्याक्ट इज अलरेडी देयर. इट्स अलरेडी देयर होइन. बट द पोइन्ट इज लाइक डु यु make impact just a byproduct of your investment or is it an intentionality of your investment, you know. View to say when we make our investment we review what is the potential impact that
this deal can make into the local economy. So त्यो part चाहिँ हामीले we review right from the initial stage, you know. So त्यसले गरेर चाहिँ I would say that it is not a byproduct of investment, it's intentionality, and we report on our SDG goals that has been covered by our investee company semi-annually. And त्यसपछि हाम्रो त्यो ESG को we have to submit our report to our LPs हुन्छ नि. So त्यो भइहाल्यो. अनि त्यसपछि अब sustainable business practice, when you include ESG principles in your business, then the sustainable business practices is already there भन्छु म चाहिँ. Okay. So यसमा one more word, gender lens investing भन्ने जुन word पनि float around भइरहन्छ. What does gender lens investing mean? Yeah. अहिले चाहिँ फेरि यो gender smart investing चाहिँ it's become quite buzzword होइन. So यही पढ्दै मैले पनि अनि because हामीले त्यो रिपोर्ट त निकाल्थ्यौँ होइन. अनि म त यस्तो because it's become such a buzzword, let's see भनेर मैले 2 weeks back जस्तो हाम्रो यस्तो हेरिरहेको थिएँ. अनि त्यो गर्दा तिम्रो के छ gender lens investingमा चाहिँ there are like around 5 major principles that makes that helps you decide whether your investment is gender lens investing or not. So like if the products that you build are meant for the women population, and त्यस्तै गरिकन if the jobs created is if more than 30% of the job created is for women, त्यस्तै गरिकन तिम्रो अर्को के छ भयो त प्रडक्ट भइहाल्यो, वुमेन भइहाल्यो, वुमेन लिडरसिप होइन. अनि अर्को 2टा पनि छ. सो त्यो गर्दाखेरि मैले हेर्दाखेरि चाहिँ हाम्रो केसमा चाहिँ के भेट्यो भन्दा हाम्रो जेन्डर वुमेन लेड बिजनेस चाहिँ ब्युटीकोमा चाहिँ एउटा छ. ओके होइन. We did look at so many companies, but unfortunately we didn't find. हामीले विनको पनि हेरेको थियौँ. We looked at many we went through many. So हाम्रो scale up early stage investment and people who approached us, and we also looked at. So त्यो हेर्दाखेरि हाम्रो अहिले चाहिँ एउटा मात्र छ women led business. तर हाम्रो as of तिम्रो अहिलेको डेटा अनुसार चाहिँ 38% जुलाईको अहिलेको भनेर हामीले लेटेस्ट जुलाईको डेटा हेर्दा चाहिँ 38% of the entire workforce that has been employed by हाम्रो partner companies, त्यसमा चाहिँ they are women. So there is a gender lens investing, you know. And त्यसपछि so basically gender lens investing is it's like that's the crux of gender lens investing. अनि अब जस्तै ESG को कुरा, जेन्डर लेन्सको कुरा चाहिँ इन्टरनेसनलमा चाहिँ एकदम धेरै नै देख्छौँ. इनफ्याक्ट क्लाइमेट फोकसहरू इन्टरनेसनल प्र्याक्टिसमा इन्टरनेसनल फन्डहरू इनफ्याक्ट क्लाइमेट फोकस मात्र फन्ड या रिन्युएबल एनर्जी फोकस फन्ड या एक्ज्याक्टली होइन. सो नेपालमा चाहिँ हामी गान्दा PE फन्ड्सहरू छ, इम्प्याक्ट इन्भेस्टमेन्टै छ होइन. सो विच फन्ड स्ट्यान्ड्स वेयर इन दोज टर्म्स, लाइक इन टर्म्स अफ नेपाल? नेपालमा मैले क्लाइमेट फोकस्ड फन्ड भनेर थाहा भएको ब्युटु मात्र हो टु माई नलेज होइन. हामीले अराउन्ड 5 इन्भेस्टमेन्ट गरेछौँ विच आर एलिजिबल एज पर what is the criterion that has been set by PPCR for us to make the to tick the box, your companies falls into climate investment भनेर. So this why we have 5 होइन. So other funds I don't see एकदम pure climate focused funds. One to watch को एउटा छ. One to watch को सोलर गरेको थियो नि. Solar. Yeah, I had met त्यो बेलामा त्यो माइक्रोग्रिड को उता बाहिर we have one fund focused on renewable energy. Yeah. So हाम्रो गरेकोमा चाहिँ हामीले गरेकोमा चाहिँ सो 5वटामा चाहिँ तिम्रो के छ भन्दाखेरि एउटा तिम्रो इट्स अबाउट डाइभर्सिफिकेसन अफ सोलर. इट्स अबाउट डाइभर्सिफिकेसन अफ नट सोलर, डाइभर्सिफिकेसन अफ एनर्जी मिक्स होइन. किन भन्दाखेरि नेपालमा चाहिँ स्टिल वी इम्पोर्ट 50% of the energy from India होइन per day. So हामीले काम गरिरहेको कम्पनी चाहिँ सरल ऊर्जाले चाहिँ they wanted to establish हुन्छ नि rooftop system where energy as a service model where they could हुन्छ नि set off that import that's been currently made and build diversification in the energy mix model system Nepalko. So this might say Solar Urja is building around
4 megawatts of rooftop will be built. I know it's in the process. So सरल ऊर्जा भइहाल्यो. अर्को चाहिँ हाम्रो गण्डकी ऊर्जा छ. It's another very interesting project कुलिया सरल ऊर्जा किन भन्दाखेरि it's one of Nepal's largest biogas producer. It converts तिम्रो it has the capacity to convert 45 tons of waste to हुन्छ नि fertilizer and gas, I know, CNG gas, but gas, and त्यस्तै गरी it's located in Pokhara. Arko चाहिँ the company is currently in the construction phase. Bacchus Renewable भन्ने छ जसले चाहिँ it will be using Sagarnath forest को चाहिँ perennial waste हुन्छ नि forest को wasteहरू चाहिँ use गरेर चाहिँ it will be producing तिम्रो 20 tons of हुन्छ नि के biomass pellets हुन्छ नि per day to हुन्छ नि and that will be that's the first project of its kind done in Nepal. अरू पनि के तिम्रो projectsहरू which are eligible for climate हुन्छ नि हाम्रो त्यो matrix अनुसारले. So there are a couple of other projects as well. So अब जस्तै BO2 मा DFI को रिक्वायरमेन्टले गर्दा यति धेरै ESG फोकस छ हैन. अनि वान टु वाच डोल्माहरुमा पनि इम्प्याक्ट इन्भेस्टमेन्ट गरिन्छ बिकज again the same reason the LPs को रिक्वायरमेन्ट हैन. तर if LPs ले नभनेको भएन बिकज अहिले त कति धेरै अब नेपाल फोकस फन्डहरू आउँदैछ नि त नयाँहरू जसले नेपालबाटै फन्ड उठाउँछ. सो इफ उहाँहरूको अब नेपालको LPs not yet so conscious about the ESG standards भनौँ न. So if that's not there, नेपालको regulations के छ about incorporating ESG in your fund? Like छ नेपालमा चाहिँ कि रेगुलेसन नै छैन कि छ कहाँ छ हाम्रो रेगुलेसन? मलाई राम्रै थाहा छ. So anyways यसमा भन्नुपर्दा चाहिँ म के भन्छु भन्दाखेरि हामीले त like you correctly mentioned because it was the need of the required by our LPs. So त्यसले गरेर चाहिँ हाम्रो ESG was part of the हुन्छ नि since we started in 2015 we started doing the ESTD part हैन. So एकदमै कम्प्लेक्स कुरा पनि होइन कि ESG. It's all about हुन्छ नि adding sustainability. It's all about हुन्छ नि building and improving your business practices के मैले भन्नु पर्दाखेरि हैन. Unless it's like really big projects, it's an hydro जस्तो पनि. So त्यसले गर्दा there's not like huge cost incurred. तर फेरि हाम्रो यस्तो पनि छ नि त नेपालमै पनि तिम्रो when you register industry तिम्रो certain sectorsमा certain capital पुगेपछि त you have to get EIA and IE done. There is environmental protection rule that is 2019 मा अमेन्ड पनि भएको छ. So हाम्रो के भएको छ भन्दाखेरि मेरो ओपिनियनमा चाहिँ रुल्स नभएका होइनन् छन्. अब त्यो गर्ने चाहिँ खालि गर्नकै लागि मात्र भइरहेछ कि हैन. सो त्यो फलो गर्ने हो भने त हामी कहाँ रुल होइन के. सो I would say Agriti there is rules. It's already there हैन. अब ब्याङ्किङमा चाहिँ BFIs मा चाहिँ के भएको छ भन्दाखेरि 2017 मा NRB ले चाहिँ गाइडलाइन निकालेछ तिम्रो हैन तिम्रो ESTD गर्ने भनेर मजाले गाइडलाइन निकालेछ. सो द्याट त्यो ब्याङ्क्सहरूले गरिरहेको पनि छन् होला. अब आइ एम नट इन द्याट इन्डस्ट्री राइट नाउ सो आई डोन्ट नो. तर त्यसको रिपोर्ट्सहरू चाहिँ पब्लिस गर्न चाहिँ गरेका छैनन् त्यति मात्र हो. अदरवाइज इज देयर. अब पिएमा त डोल्मा एन्ड BO2 त आई थिङ्क बोथ अफ द फन्ड्स आर भेरी हुन्छ नि एडियरिङ टु दिज लोकल लजको चाहिनेमा कम्पनीजहरूको are working hands-on with their companies जस्तो लाग्छ. So I think it's just about putting it in practice because policies-हरुको कुरामा it is there. Okay, so practice-मा चाहिँ practice मात्र all else. So on the new funds I can't really speak on their behalf. It depends upon what's there. We can wait and watch. Yeah, we can wait and watch. Okay, so अब ESG को G part मा जाउँ, the governance part हैन, because whether there's a rule or there's no rule, each PE firm is conscious about it because actually पैसा इन्भेस्ट गरेपछि at least नेपालको सेक्टरमा चाहिँ governance is one of the main challenge because Nepali companies have been running like family focused भएर हैन without proper structure. So let's talk about your experience there हैन. So your governance from 2015 is like 5-6 years back हैन. So way back. So त्यो बेलादेखि अहिलेसम्मको यो गभर्नेन्सको सेक्टरमा what has been your experience? कतिको गाह्रो भएको छ कम्पनीहरूलाई बुझाउन? त्यो ट्रान्जिसन गर्न कतिको टाइम लाग्छ from a low governance to the okay governance and a high governance phase? So त्यो बारे please share your experience. हुन्छ.
So governance भन्ने कुरा चाहिँ I personally I would say it's a very important thing that needs to be incorporated because तिम्रो from the because we are in this market, we know in a सानो market, so कति companiesहरू they've become sick, family businesses or other partnership businesses, because end of the day when you make decision based on emotions, over dinner table or coffee, and त्यसपछि you don't record it, अनि भोलि गएर सबै बिग्रेपछि then you start blaming each other and where the business is in trouble, नराम्रो नभएसम्म आउँदैन यस्तो कुरा. After things go bad, then it becomes the हुन्छ नि त्यो झगडाको लागि it becomes a view भनौँ न. So त्यो हो. So governance को कुरा भनेको it's very important for any enterprise to have, because whenever a decision is made, it has to be हुन्छ नि minuted, it has to be signed, people have to be held accountable, अनि यो कुरामा चाहिँ कोही अन्टरप्रेनर्सहरू चाहिँ मैले काम गरिरहेको अन्टरप्रेनर्सहरू दे आर भेरी हुन्छ नि दे आर भेरी के भन्छ सेन्सिटिभ अबाउट इट, अनि त्यसै दे इगर टु हुन्छ नि इन्कर्पोरेट द्याट, अनि त्यसपछि कतिजनाको चाहिँ हुन्छ नि अब आफूले नोकरी आएको बानी भएपछि आकृति के हुँदैछ भन्दाखेरि एकैचोटि चेन्ज गर्न चाहिँ गाह्रो हुँदैछ. विलिङनेस भइकन पनि गाह्रो हुन्छ कि बानी त हुने मान्छेको, सो त्यो चाहिँ हुँदो रहेछ. सो त्यसले गरेर चाहिँ त्यो गभर्नेन्सको कुरामा चाहिँ हामी चाहिँ वी रियली पुश अन द्याट, त्यस्तै कम्प्लायन्सको कुरामा पनि हुन्छ नि अब हामीहरू वी आर नट द्याट हुन्छ नि कति चाहिँ रुल गभर्मेन्टले स्ट्रिक्ट गरेर ल्याएर छ, तर स्टिल त्यसमा पनि ग्रेजुअल इम्प्रुभमेन्ट हुन्छ. र हाम्रो केसमा चाहिँ के हुन्छ भन्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट टु वर्क विथ अन्टरप्रेनर्स अफ that mindset when you're working with in this risk capital industry where they are willing to convert and bring their business from double books to single books, from compliance issues, but they government rules are not follow. So त्यसले गरेर चाहिँ हामी चाहिँ सुरुको दिनदेखि चाहिँ it is required from the day one हुन्छ नि मिटिङ गर्दाखेरि नै it's required you do this यस्तो गर्नुपर्छ भन्दाखेरि. So it's हुन्छ नि it's instilled भनौँ न on the entrepreneur who is looking to raise capital from BO2 that you have to go through certain processes, you have to be willing to do all of this, and we work hands on with them on that regard. हुन्छ नि कतिमा बोर्ड फर्मेसनको कुरा भयो हुन्छ नि मिटिङहरू कल गर्नु, कति सुरुमा त मिटिङ कल गर्नु भनेपछि खास त अन्टरप्रेनरले बोलाएर इन्भेस्टर जाने होइन, सो थाहा नभएको के. सो इट्स लाइक हुन्छ नि यु हेभ टु इन्कल्केट द्याट कल्चर. त्यसले गरेर चाहिँ आई थिङ्क because of funds like these international funds that have been that have entered Nepal, that have you changed, it will gradually come, but of course the end of the day the afu pani hunu parcha. Okay, so does this mean कि जस्तै नेपालमा जुन यो 5-6 वर्ष जुन इन्भेस्टमेन्ट भयो होइन म्याक्सिमम केसमा खासमा कम्प्लायन्स हुँदैन थियो कम्पिटिसनमा बिकज द्याट वाज हाउ द स्पेस वाज, तर पी फर्म्सहरूले आफूले टाइम दिएर 1-2 वर्षको एउटा ग्याप दिएर पनि कम्प्लायन्स चाहिँ ग्रेजुअली चाहिँ ह्यान्ड होल्डिङ गरेरै गर्नु परेको थियो होइन त काइन्ड अफ ग्रेजुअली. सबै कम्पनीमा पर्दैन, इट डिपेन्ड्स अपन दि साइज अफ द हुन्छ नि कम्पनीज द्याट यु लुकिङ एट है. सानो सानो कम्पनीजहरूमा चाहिँ तिम्रो हुन्छ नि त फ्यामिली बिजनेसेसहरूमा चाहिँ अलि हुन्छ नै. अब अरू तिम्रो अलिकति लार्जर साइजको कम्पनीजहरू हुन्छ नि विथ अन्टरप्रेनर्स हु हेभ लाइक इन्टरनेसनल एक्सपोजर, हु हेभ वर्कड अब्रड, हु आर एजुकेटेड अब्रड, उहाँहरूको केसमा चाहिँ तिम्रो सिस्टम्सहरू उहाँहरूले नै टु सर्टन एक्सटेन्ट पोलिसिजहरू सबै नबने तापनि त्यो एउटा सर्टन एसओपिजहरू कहिले हुँदैन होइन तिम्रो, तर सिस्टम्सहरूको एउटा चाहिँ वान लेभल चाहिँ भइरहेको हुन्छ कि. सो त्यसमै अलिकति बिल्ड गर्ने काम मात्र हुन्छ आफ्टर दे स्टार्ट वर्किङ. तर अरूहरूमा चाहिँ कतिमा चाहिँ हुन्छ नि ग्राउन्ड लेभलदेखि नै गरेर नै गर्नुपर्नेहरू पनि हुन्छ. सो आई वुड से इट भ्यारिज अपन कम्पनीज टु कम्पनीज एन्ड फ्रम अन्टरप्रेनर टु अन्टरप्रेनर, किन भन्दा एन्ड अफ द डे द इट्स अन्टरप्रेनरमा डिपेन्ड. सो मेबी यसमा एउटा क्वेसन एड बिकज मैले मल्टिपल अन्टरप्रेन्योर्सहरूमा चाहिँ एउटा के रिजर्भेसन जस्तो देखाएको छु भन्दाखेरि चाहिँ वेन अ पी फर्म कम्स टेकिङ इक्विटी स्टेक अनि टेकिङ अ बोथ सिट इन्टरफेरेन्स जुन आउँछ नि, इन्टरफेरेन्स प्रब्लम इज नट द राइट वर्ड बट अलिकति जुन इन्भल्भमेन्ट आउँछ जुन पहिला थिएन, दे आर रनिङ अन देयर ओन. सो
त्यसमा एउटा क्ल्यारिफाई चाहिँ केमा क्ल्यारिफाई गरिदिनु भन्दाखेरि हाउ डज अ पी फर्म मेन्टेन द रिलेसन विथ द कम्पनी कि त्यो ब्यालेन्स कसरी हुन्छ कि द अन्टरप्रेनर हेज द फ्लेक्सिबिलिटी टु बी क्रिएटिभ टु रन हिज बिजनेस येट विथ द सपोर्ट अफ पी फर्म सो त्यो मेबी दिस इज मोर फर अन्टरप्रेनर्सको लागि होइन हाउ डज द्याट ब्यालेन्स ह्यापन हाउ डु यु गाइज ब्यालेन्स द्याट आउट अब हाम्रो केसमा भन्नुपर्दाखेरि बिकज आई हेभ बिन विथ ब्युटी फर क्वाइट लङ टाइम होइन हामीले चाहिँ तिम्रो वी डोन्ट टेक मोर देन 49% स्टेक कन्ट्रोलिङ स्टेक हामीले कहिले पनि लिँदैनौँ होइन सो त्यसले गरेर द मेसेज द्याट गोज टु द अन्टरप्रेनर इज अल्टिमेटली इट्स योर बिजनेस बिकज यु ओन 51% अफ द स्टेक इन द कम्पनी अनि अर्को कुरा भनेको मैले त सधैँ जसलाई पनि भन्छु बिकज आई वर्क विथ सो मेनी अन्टरप्रेनर्स विथ फ्रम डाइभर्स इन्डस्ट्रिज होइन अब हाउ वुड आई नो अबाउट हेल्थ केयर सोलर इन्डस्ट्री हुन्छ नि एन्ड अफ द डे वी डोन्ट नो बिकज वी आर फाइनेन्स प्रोफेसनल्स होइन वी आर जस्ट देयर टु हेल्प अन एनी लेभल द्याट्स निडेड तर इट्स देयर बिकज वी इन्भेस्टिङ अन द अन्टरप्रेनर नि त सो they lead their business के हामी चाहिँ त्यो भन्ने गरेको so we do not participate in the operation matters as such sometimes entrepreneurs को कसैको चाहिँ need हुन्छ होइन because of the certain stage of the business जहाँ चाहिँ involvement is needed होइन so त्यो काहीँ red flag issuesहरू आउन सक्छ त्यो भएको केसमा मात्र नि we participate otherwise we do not participate in the operation activities because who knows how to run the business होइन त्यो भएको त I would have been an entrepreneur myself होइन so त्यो भएको भएर चाहिँ we do not participate in the operation matters as because that's not our expertise होइन so त्यो चाहिँ हामीले भन्ने नै गरेछौँ होइन सबैलाई so त्यो चाहिँ हाम्रो त्यो लेभल अफ इन्भल्भमेन्ट छैन त्यो बोर्ड सिटको कुरामा पनि के छ भन्दाखेरि आकृति लाइक we take observer seat on most of the boards difference between that and participative चाहिँ तिम्रो हाम्रो 2-3 कमैमा छ होइन सो तिम्रो हुन्छ नि त्यो पनि डिपेन्ड्स अन डिल टु डिल निड बेसिस होइन सो त्यो बेसिसमा नै हामीले बोर्ड सिट माग्छौँ हाम्रो बोर्ड सिटको चाहिँ हामीले राइट्स चाहिँ वी डोन्ट युज हुन्छ नि मेजोरिटी अफ द टाइम सो वी डु नट पार्टिसिपेट अन द बोर्ड सो अब्जर्भर सिटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दे कल फर बोर्ड मिटिङ यु सिट डाउन एन्ड यु अब्जर्भ हुन्छ नि लाइक नो भोटिङ राइट यु डु नट पार्टिसिपेट अन द डिसिजन मेकिङ प्रोसेस यु जस्ट सिट एन्ड हुन्छ नि यु जस्ट take part in discussion if needed but you don't do any decision making part you don't participate as such so that's observer seat but decision making ma couple of companies ma chahiyekai cha huncha ni testo cases ma matra chai basa chham hami otherwise हामीले लिएको छैनौँ okay भनेपछि एउटा पी फर्म builds to trust कि okay we observe and we are fine के भयो भने चाहिँ we will come in नभए we let you run this we let you run त्यही नै हो okay because that त्यो कन्फ्युजन छ जस्तो लाग्छ कि धेरै अन्टरप्रेनर्सलाई स्पेशली यस्तो हो नि त आकृति इट्स लाइक हुन्छ नि ब्याक इन 2012 जब म नयाँ कम्पनीजहरू भेट्थेँ नि अब हाम्रो त्यो बेलामा मान्छेहरूलाई के हुँदो रहेछ भन्दा बिकज दिस इज समथिङ सो न्यू टु द मार्केट के आफ्नो सबै गए घर जग्गा सबै भइरहेको ल्याप्चे हालेर चाहिँ गर्न ब्याङ्कबाट लोन चाहिँ हामी लिन्छौँ तर वेन यु रेज equity from private equity investors who is taking the entire risk and putting money in your company without taking any collateral, we are taking personal guarantee as such त्यो केसमा आफ्नो कम्पनीको सेयर बेच्ने भनेपछि चाहिँ अलिकति डर हुँदो रहेछ के मान्छेहरूलाई सो द्याट्स समथिङ आई फाउन्ड हुन्छ नि इजन्ट इट बिकज एटलिस्ट ब्याङ्कको केसमा चाहिँ के छ भने इफ दिस गोज रङ तब चाहिँ ल जग्गा जान्छ त्यसपछि सम्पत्ति जान्छ या त्यसपछि वाइफको जान थाल्छ बच्चाको जान थाल्छ एउटा स्ट्रक्चर छ नि त तर पीको केसमा त यति धेरै क्लजेस छ कि यु क्यानट जस्ट स्पेसिफाई कि ल यो केसमा चाहिँ तिम्रो सेयर लिलाम हुन्छ टाइपको छैन नि इज इट बिकज द्याट इज सो ओपन एन्डेड इट्स स्केरी or why is it scary? All the put options are very minutely detailed. Put options बारे भन्दिनु त we haven't discussed it yet. अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि सर्टन अब डिफ्रेन्ट कुराहरूले चाहिँ इन्भेस्टर विल हेभ राइट्स टु एक्सर्साइज पुट अप्सन राइट्स होइन जस्तै अब एउटा इभेन्ट अफ डिफल्ट यो भन्दा पी वर्डहरू सो इभेन्ट अफ डिफल्ट ट्रिगर भयो भने भनिन्छ नि इभेन्ट अफ डिफल्ट भनेको कस्तो भन्दाखेरि सर्टन कुराहरूमा
because this business is about trust. Okay, it's about trusting an entrepreneur end of the day, because एउटा पेपर साइन गरेको आधारमा करोडौँको लगानी गरिरहेको हुन्छ होइन and so त्यो भएको भएर in a market like Nepal where there's very weak infrastructure for private equity industries so म त so it's like हुन्छ नि एकदम मार्केटको कन्डिसन त हाम्रो फ्रेजाइलै छ नि त यो किन हो तिमीलाई मलाई थाहा छ नि सो त्यो हिसाबले चाहिँ सर्टन कुराहरूमा प्यारामिटर्समा चाहिँ इफ यु हुन्छ नि if you do not fulfill that trust so त्यो केसमा चाहिँ the investor will have rights to invoke put option भन्नाले आफ्नो सेयर चाहिँ बिक्रीमा के राख्नको लागि यसमा रोकिहाल्ने ल यो दुईटा किन अहिले कुरा आयो इभेन्ट अफ डिफल्ट के हुन सक्छ र पुट अप्सन पर से व्हाट डज दैट वर्ड मीन यो दुईटा पहिला भन्दिनु अनि लेट्स मुभ फरवर्ड इभेन्ट अफ डिफल्ट पर से भन्दा मैले भने नि अघि भर्खर लाइक हुन्छ नि अब तिमीले आफ्नो कम्प्लायन्स इस्युजमा चाहिँ यु डु नट फुलफिल द कम्प्लायन्स इस्यु प्रपरली हुन्छ नि यु हुन्छ नि misuse your there's misappropriation in the financial reporting that was reported to the investor but that's something else that's happening so त्यो भयो so त्यस्तो fraudulent nature so incurring a loss is not but fraudulent खालको हैन okay no clarify गर्नलाई so त्यस्तो कुरामा चाहिँ यु हुन्छ नि okay इन्भोक तिम्रो हैन अनि अर्को भनेको तिम्रो अरु भनेको तिम्रो at the end of the investment period as well so तिम्रो holding period चाहिँ तिम्रो 4 to 5 years मात्रै हो नि त हैन so it's a limited time partnership so त्यसले गरेर चाहिँ त्यो टाइममा चाहिँ टाइम फ्रेममा चाहिँ if you bringing a कोहीले स्ट्राटेजिक पार्टनर ल्याउने भनेर हुन्छ होइन थर्ड पार्टी बेच्ने भनेर हुन्छ सो त्यो भएन भने हुन्छ सो देयर इज लाइक भेरियस टर्म्स एन्ड कन्डिसन अन विच यु हेभ द राइट्स टु एक्सर्साइज द पुट होइन सो लास्टमा चाहिँ त्यो पुट प्राइसेसहरू चाहिँ डिटरमाइन भयो भनेर लेखिरहेकै हुन्छ क्या अग्रिमेन्टमा सो द अग्रिमेन्ट इज भेरी इलाबोरेटिभ इट्स लाइक भेरी थिक डकुमेन्ट द्याट साइन सो त्यसमा चाहिँ इट्स भेरी इलाबोरेट इन टर्म्स एन्ड कन्डिसन सो I wouldn't say कि त्यो okay yeah so भनेपछि P firmले इन्टर गर्ने बेला नै if things go wrong which are in your hands यो event of the term sheet stage बाट नै बाहिर आउँछ so it's not like okay it's very uncertain हामी कहिले चाहिँ हाम्रो शेयर बेच्नलाई भन्छौँ हैन so there's nothing to be scared because upfront P firmले भनेरै आएको छ कि यो केसमा I might फेरि यस्तो हुन्छ तिम्रो ब्याङ्कमा त when you get an offer letter that's there you have to sign it because that's the banking industry you know PE fund ma you get a term sheet where you get all the terms and conditions where put kaile huncha where exit कसरी गरिन्छ हुन्छ नि so how the investment take place how the growth planning take place everything is defined in the term sheet so that those documents are discussed with the entrepreneur हुन्छ नि over several rounds of meeting so त्यसले गरेर नि so there's nothing to be scared of so hidden under the blanket wala case everything is outright there yeah, everything is outright there okay so maybe यसमा एउटा सोध्न मन लाग्यो कि किनभने हामीले एक्जिटको कुरा निदान दाइकोमा नि गरेको थियौँ हैन अनि हामीले चाहिँ त्यो बेला एक्जिट भन्दा ऊ पनि कुरा गऱ्यौँ कि जस्तै यो इन्भेस्ट गर्नु अगाडि नै ब्रेकअप हुन्छ टाइपको लाइक म्यारेजको एनालोजी गरेर हैन डिभोर्स एक्ज्याक्टली सो डिभोर्स लाइक गुड टर्म्स भनेको कम्पनीले राम्रो गर्यो भ्यालुएसन बबल भयो एक्जिट भएन बट ब्याड टर्म्सको डिभोर्सको केही भन्दिनँ लाइक at what terms यो इभेन्ट अफ डिफल्ट एउटा भयो बट बिसाइड द्याट जस्तै मेबी कहिले स्ट्राटेजी चेन्ज हुनसक्छ या मिसअलाइनमेन्ट हुनसक्छ विच इज नट फ्रडुलेन्ट बट जेन्युन डिभोर्स हो नि त सो दोज थिङ्स चाहिँ अलिकति एक्सपिरियन्स सेयरिङ अन द्याट जेन्युन डिभोर्स जेन्युन डिभोर्स सो तिम्रो बिजनेसमा त तिम्रो यु मेक द प्लान्स होइन किन भन्दाखेरि वेन यु इन्भेस्ट इफ यु इन्भेस्ट इन अ रेस्टुरेन्ट इट वोन्ट गो टु अ बिस्किट म्यानुफ्याक्चरिङ कम्पनी होइन सो त्यस्तो भयो भने देयर इज इभेन्ट अफ हुन्छ नि डिफल्ट एन्ड त्यस्तो कुरामा त आई वुडन्ट से मेन तिम्रो अलिकति तिम्रो हुन्छ नि लाइक सपोज द अन्टरप्रेन्योर डजन्ट लाइक बिल्डिङ द गभर्नेन्स साइड इज भेरी हुन्छ नि रिल्याक्स्ड अबाउट त्यो भयो त्यस्तो केसेसमा अनि त्यसपछि अर्को तिम्रो कम्प्लायन्स साइडमा हुन्छ नि पुट्स रिस्क there's a lot of risk हुन्छ नि देयर भोलि गएर कम्पनीजको ब्यालेन्स सिटको हुन्छ नि वेन देयर इज ट्रान्सपेरेन्सीमा डाउट भयो भने होइन अनि तिम्रो बुक्समा देखाएको एउटा छ कहिलेकाहीँ हुन्छ नि सो त्यस्तो कुरामा चाहिँ आई वुड से इट ट्रिगर्स हुन्छ नि तिम्रो द डिभोर्स द्याट इज रिटन तिम्रो पेपरमा भन्दा अगाडि अब जेन्युन डिभोर्सको कुरामा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि सपोज नेपालको मार्केट हेज नट रिच टु द्याट स्टेज राइट नाउ तर
if you get a very good third party buyer, which has happened in 1 or 2 cases, cases, but deal didn't go through because the entrepreneur he didn't want to sell to the third party, But it's like those are like happy divorces before the timeline holding period and the Okay, makes sense. त्यसपछि चाहिँ okay, so हामीले एउटा कमर्सियल PE एउटा र इम्प्याक्ट फोकस PE छ भने रिटर्न एक्सपेक्टेसनमा चाहिँ कतिको फरक छ बिकज मैले कहिले जेनरली फ्लोटिङ भएको आइडियाज के पनि देख्छु भने इम्प्याक्ट हुँदैमा चाहिँ दे लाइक लेट गो द रिटर्न भनेर होइन सो इज द्याट ट्रु इज द्याट रङ वाट्स द रियल पिक्चर देयर सो यसमा तिम्रो के छ भन्दाखेरि whenever private equity investments, so they all look for commercial returns. Okay. Right? They all look for commercial returns. The only thing is like, do you add impact as intentionality of your making an investment right from day one or not? So although you're taking risk, this business is about taking risk. Polygon share ko price timle भने जति पनि हुन सक्छ भोलि भने जति नहुन पनि सक्छ there is a huge risk on that aspect. हाम्रो मार्केटमा त त्यस्तो रिस्क त झन् धेरै छ अनि सो त्यसले गरेर चाहिँ इम्प्याक्ट इन्भेस्टिङ भनेर चाहिँ एकदम प्योर इम्प्याक्ट गरेर हुन्छ नि तिम्रो एकदम बिल एन्ड मेलिन्डा गेट्सको फाउन्डेसनहरूले गर्ने जस्तो टाइपको होला होइन अदरवाइज तिम्रो हुन्छ नि सबै फन्ड्सको चाहिँ देयर इज अ कमर्सियल साइड मैले देखेको हाम्रो अहिले मार्केटमा चाहिँ देयर इज अ कमर्सियल साइड टु इट होइन सो the only thing is like other impact is there when because हाम्रो मार्केटमा there is a huge need the credit gap 16% भने जस्तो लाग्छ NRB को report अनुसारले only 16% of the SMEs take money through the BFIs भनेपछि त तिम्रो हुन्छ नि access to capital को त there is a huge access to capital को gap होइन सो त्यसले गरेर चाहिँ what I would say अनि हाम्रो अब market हाम्रो जस्तो मार्केटमा त सो इभन इफ यु पुट लाइक अलिकति रिस्क राखेर पैसा पनि देयर इज लाइक ह्युज बिकज इट्स ह्युज जब क्रिएसन होइन बिकज हामीले पढिआएको हामीले थाहा भएको कुरा हो देखेको पनि कुरा हो तिमीले र मैले एउटा एसएमईमा इन्भेस्ट गर्दाखेरि कति जब्स क्रिएट हुन्छ हाउ इट इम्प्याक्ट्स इन्डाइरेक्ट इम्प्लोइमेन्ट होइन सो त्यसले गरेर चाहिँ त्यो मेजरमेन्ट नभएको होला impact is there तर मैले भने चाहिँ तिम्रो commercial aspect त all funds look at the commercial things they do look at the commercial return otherwise तिम्रो नेपालमा भोलि गएर अरू इन्भेस्टर्सहरू they would look at नि the return आएर कति आयो होइन so they would look at that so भनेपछि एउटा entrepreneurको साइडबाट if he goes to a impact investing firm but just a commercial firm which does not say it's an impact firm at the end दुईटैले return उस्तै खोज्छन् but maybe the impact investing firm is more conscious towards the impact side and त्यसरी गर्दा it's more simplified अब impact investorले कहिलेकाहीँ अब यो एकदम रिस्की भयो भने there is an incredible impact हो भने चाहिँ that investor might be willing to take the risk हुन्छ नि to invest in that company while a commercial investor, if I were a commercial investor, if there is a huge impact, but the commercial returns is very risky, I would be reluctant to take the deal to next stage. So, two matter was like some Okay. So, I mean, almost ending tira aisakyo, right? So, a blanket question is, how has your experience been so far? Like 6 years, PE industry, with BO2 impact focus. So, like, I don't know, maybe the challenge, opportunities. What has been the highlight of your journey so far? It's been very engaging work, because private equity kaam bhaneko it's very different. We both know, and it's like you're working with the entrepreneurs every day. I've truly enjoyed working in this industry. Otherwise, I don't think I would have lasted for so many years. And I've got my career growth in the industries as well. And I think it's been an incredible exposure and Sunny that I have achieved so far, working with so many like working across 8 industries. And त्यसपछि across like almost like meeting so many entrepreneurs अब deal त हामीले गर्यौं 17 वटा जस्तो गर्यौं हैन so त्यसमा so it's been a truly engaging and you learn so much at the end of the day and even though it's like you have to put in a lot of effort but if you enjoy it I think it's an incredible
industry to work and to grow your career. What's the biggest challenge as a PE professional to stay in this industry? हुन्छ नि frustrated नभएर. What's the biggest challenge? It's you have to learn to enjoy working with SMEs and so I think that's the major thing. To work with diverse people from diverse backgrounds and any chaosमा calmness खोज्न सक्नुपर्ने हो because it's quite chaotic to work with SMEs. Yeah, कहिलेकाहीँ त it's like I wouldn't say chaotic, it's like हुन्छ नि it's you have to work, you have to go one level deeper नि त. So त्यसले गरेर चाहिँ not chaotic भन्छ, you have to be willing to हुन्छ नि put in that effort to understand the other person's why he or she wants and is thinking like that. So I think it's incredible working opportunity for anyone who likes working in the SME space, MSME space, not just SME. Okay, so last question, Business Oxygen BO2Co future plans. Yeah. So BO2Co, we've recently closed, making all of our investments, so we're not making any new investments. Currently, the fund is pitching. So, pitching कामहरु भइरहेछ. So, the new fund आउँछ होला, but slowly आउँछ होला. So, the fund, from what I know, what I can say is the fund is going to be sector agnostic, but definitely it's going to be a larger fund. Okay. So that's what I know that I can share. Okay, sure. Okay, so thank you so much. It was really nice talking to you. Experience share गरिदिनु भयो and I think a lot of people will get motivated to come to PE industry also. यति अगाडि आउनु भइकन you have stayed, that's a motivation to a lot of people जस्तो लाग्छ. So thank you so much. Thanks, Akriti. Thank you. Nice being here. Thank you so much. So thank you so much जो हाम्रो पोडकास्ट सुनिदिनु भइरहेको सबैको लागि. आई होप हजुरहरूले एपिसोड 1 देखि सुन्दै आउनु भएको छ र हामी एपिसोड 5 लिएर फेरि आउनेछौँ. मोर अफ एक्सपिरियन्स सेयरिङ, मोर कुरा अफ PE इन्डस्ट्री. हामीले चाहिँ हाम्रो स्पिकर मेरो लिङ्क्डइन प्रोफाइलको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा दिन्छौँ. सो यु क्यान फलो अस. अनि केही क्वेसन भयो, रिमार्क्स भयो, कमेन्ट्स भयो या सजेसन्स भयो, प्लिज कमेन्टमा लेख्नुहोला. र हजुरहरूले चाहिँ हामीलाई युट्युबको साथसाथै पोडकास्ट पाइने कुनै पनि प्लेटफर्ममा पनि हामीलाई सुन्न सक्नुहुन्छ. सो थ्याङ्क यू सो मच. अर्को एपिसोड लिएर हामी आउने नै छौँ. ह्याभ अ गुड डे.